क्लच प्लेट डिस ब्रेकै हो भनेर सम्झ्यो भने चाहिँ अब डिस ब्रेकमा एबिएस थप्दाखेरि जे भएको छ नि स्लिपर क्लचले नि त्यही रोल गर्छ कि इन्जिन ब्रेकिङमा चाहिँ है. गुड इभिनिङ है, इट्स 519 भयो, 518-19 जस्तै. अनि एन्ड टुडेज भिडियो इज एबाउट अब कुन होला कि टपिक भनेको त हेरेरै आउनुभयो होला, थम्बनेलमै छ नि हुन्छ नि होइन. अनि आजको भिडियो भनेको अब क्लचहरूको बारेमा के, क्लच हाउ इट वर्क्स होइन, अनि क्लचमा कस्तो हुन्छ. एउटा क्लच चाहिँ भइहाल्यो, अनि एउटा हाइड्रोलिक क्लच हुन्छ, अनि अर्को स्लिपर क्लच. अब सबैभन्दा सुरुमा चाहिँ क्लचको रोल चाहिँ के हो है बाइकमा. क्लचको रोल, मेन रोल भनेको अब गियर अफ सिफ्ट र डाउन सिफ्ट गर्दाखेरि इन्जिनको त्यो मुभमेन्ट, इन्जिनलाई र बाइकको चेनलाई होइन डिट्याच गर्न काम लाग्ने हो कि क्लच भनेको चाहिँ. किन भन्दाखेरि अब इन्जिनकै मुभमेन्टमै गियर चेन्ज गर्यो भने यदि हाई प्रोबेब्ली चेन चाहिँ चुट्टिन्छ कि, चेन चुट्टिने प्रोबेबिलिटी धेरै हुन्छ होइन हाई स्पिडमा. यदि लो स्पिडमा हो भने चाहिँ खासै केही हुन्न, हाई स्पिडमा हो भने चाहिँ चुट्टिने चान्स धेरै नै छ कि. त्यसैले क्लच धेरै धेरै नेसेसरी गियर भएको बाइकहरूमा, गाडीहरूमा. अब अटो, आजकल त अटो गियरको बाइक नै गाडीहरू, बाइक त थाहा छैन, गाडीहरू अन थालिसक्यो, त्यसमा चाहिँ क्लचको काम छैन. मतलब इनबिल्ड हुन्छ अब तिनीहरूको सिस्टममा. अटो, अटो भनेकै के, अटोमेटिक अब डन बाई मेसिन. अनि आज त्यसै गरी हाइड्रोलिक क्लच भनेको चाहिँ खास एउटा यही क्लच भने त त्यहाँ हुने भइहाल्यो इन्जिनमा होइन, लिभर हो यो त, क्लचको लिभर मात्र हो. अनि हाइड्रोलिक क्लचमा चाहिँ यो क्लचको लिभरमा लिभर, अहिले नर्मल बाइकहरूमा चाहिँ क्लच, यदि क्लच एप्लाई गर्नु के भन्छ अब एप्लाई त भनौँ न होइन मेरो भाषामा, गर्नु पऱ्यो भने त्यो तार हुन्छ यहाँ लिभरबाट क्लचसम्म, त्यो चाहिँ तारबाट डिट्याच हुन्छ होइन. अनि हाइड्रोलिक क्लचमा चाहिँ फ्लुइडबाट डिट्याच हुन्छ. एउटा मेन राम्रो चिज भने हाइड्रोलिक क्लचको यो तान्न सजिलो हुने हो. यो हाइड्रोलिक ब्रेक भने जस्तै हो, अब डिस ब्रेकहरूमा हाइड्रोलिक हुन्छ नि त्यस्तै हो, फ्लुइड हुनु पऱ्यो सबैभन्दा मेन कुरा त. अब कुरा गरौँ स्लिपर क्लचको है. स्लिपर क्लच भने चाहिँ अब क्लच र हाइड्रोलिक क्लच अनि स्लिपर क्लच चाहिँ हुन्न होइन. हाइड्रोलिक क्लच र क्लच भने चाहिँ यो लिभरबाट क्लचसम्म जोइन हुनेको त्यो दुईवटा टाइप्स भयो होइन. स्लिपर क्लच भनेको चाहिँ क्लचभित्र हुने एउटा फङ्सन हो कि, क्लचको एउटा एडिसनल फङ्सन. अब ब्रेकको एबिएस भने जस्तै क्लचको स्लिपर क्लच हो कि. स्लिपर क्लच भन्दैमा छुट्टै क्लच चाहिँ होइन, क्लच त क्लचै हो, त्यसमा एउटा फङ्सन सेफ्टी, हल्का सेफ्टी नै भन्छु म चाहिँ, एड भएको हुन्छ होइन. अनि स्लिपर क्लच भयो भने के हुन्छ भन्दा चाहिँ, जस्तै अब तपाईँले हाई स्पिडमा गइराख्नु भएको छ अनि एकैचोटि डाउन सिफ्ट गर्न पऱ्यो भने 5-6 एकैचोटि एकमा ल्याएर क्लच स्वाट छोडिदिँदा, अनि नर्मल क्लचमा त्यस्तो गऱ्यो भने चाहिँ इन्जिन लक भइदिन्छ, क्लच छोड्न हुन्न. नर्मलमा इन्जिन लक भएर, इन्जिन लक भयो, इन्जिन लक भएपछि यो इन्जिनमै कनेक्ट भइरहन्छ नि त, कि त चेन चुट्टिन्छ, अनि चेन चुट्दैन नचुट्दैन व्हील चाहिँ लक भइदिन्छ क्या. अनि व्हील लक भयो भने पछाडिको व्हील लक हुन्छ एकैचोटि, एउटा भेलोसिटीबाट सिधै जेरोमा आइदिन्छ, तर अगाडिको टायर घुमिरहन्छ नि त, त्यही भएर चाहिँ लड्छ मान्छे, बाइक मान्छे भन्दा पनि बाइकै लड्छ नि. तर न स्लिपर क्लचमा त्यस्तो गऱ्यो भने व्हील लक भइदिँदैन.
तपाईँको नर्मल क्लच छ, क्लच मात्र छ भने चाहिँ इन्जिन लक हुनबाट जोगाउनको लागि एउटा रेप गर्नु भयो होइन, एक्सिलेसन इन्जिनको रोटेसन र व्हिलको रोटेसनसँगै मिलाउनको लागि। तर स्लिपर क्लचमा चाहिँ त्यही गर्दैन, सिधै इन्जिनले नै डिटेक्ट गर्छ क्या एकैचोटि खस्यो। सेम लाइक एबिएस, अब एबिएसले नि त्यस्तै गर्ने हो सिस्टम होइन, तर एबिएससँग रिलेट हुन्छ कि हुन्न थाहा छैन, भन्न चाहिँ मिल्छ है त्यस्तो। अनि स्लिपर क्लचको त्यही हो अब रिजन वाइज स्लिपर क्लच इज एडेड इन बाइक भन्दाखेरि। अनि स्लिपर क्लच चाहिँ दुबै तारवाला क्लचसँग नि हुन्छ, अनि हाइड्रोलिक क्लचमा नि स्लिपर क्लच हुन्छ। त्यसैले यो टाइप्समा परेन कि क्लचको, फिचरमा पऱ्यो। सो डिफ्रेन्स भने चाहिँ त्यही हो नर्मल क्लच र स्लिपर क्लचमा। अनि स्लिपर क्लचमा अर्को एडभान्टेज भन्नुपर्दा चाहिँ स्लिपर क्लचको यो क्लच तान्न के गुडिरहेको बेलामा अब अफसिफ्ट गर्दा भन्दा नि डाउन सिफ्ट गर्दा नि होइन क्लचको लिभर पुल गर्न चाहिँ अलिक सजिलो लाग्छ है मलाई चाहिँ, हो कि होइन फ्याक्ट हो कि थाहा छैन होइन, तर मलाई चाहिँ सजिलो हल्का फिल हुन्छ। रोकिरहेको बेलामा त अब क्लच तान्दा उस्तै उस्तै फिल भयो नि, चलाइरहेको बेलामा गियर चेन्ज गर्दा चाहिँ हल्का सजिलोसँग तान्न मिल्छ। स्लिपर क्लचको डिसएडभान्टेज छ चाहिँ भन्दिनँ, छैनै होला। एउटा डिसएडभान्टेज भने अब स्लिप एडभान्टेज भन्नुपर्दा चाहिँ अब स्लिपर क्लच भएपछि यदि नर्मल क्लचहरू होइन गियरमा राखेर चला छैन भने अगाडि पछाडि बाइक अगाडि पछाडि गर्दाखेरि इन्जिन लक भएर अगाडि पछाडि हुँदैन होइन, अनि तर स्लिपर क्लचमा चाहिँ अलि धेरै फोर्स गऱ्यो भने आफै घुम्छ कि इन्जिन घुम्छ कि के घुम्छ चाहिँ थाहा छैन, क्लच घुम्छ इन्जिन घुम इन्जिन त अब रोकिरहेकोलाई त घुम्दै घुम्दैन तर क्लच चाहिँ घुमिदिन्छ क्या। अनि क्लच घुमेर होइन मुभ चाहिँ हुन्छ कि हल्का, धेरै नै फोर्स दियो भने। सबैभन्दा राम्रो कुन क्लच भन्दाखेरि चाहिँ क्लच मात्र त ठिकै हो होइन, सुरुमा आएको क्लच अब त्यो भने गियर अप डाउन गर्नको लागि चाहिहाल्यो, अनि ब्रेकिङको लागि चाहियो। गुडिरा बाइक कारहरूलाई रोक्नको लागि क्लच त इम्पोर्टेन्ट हो होइन, क्लचको रोल भनै त्यही गर्नको लागि भना। अनि त्यसपछि हाइड्रोलिक क्लच राम्रो कि नराम्रो भन्दा चाहिँ हाइड्रोलिक क्लच चाहिँ अब अम्ला तान्नको लागि चाहिँ एकदमै राम्रो हो है, धेरै अम्लामा फोर्स पर्दैन सजिलैसँग तान्न सक्छ, यही डिस्क ब्रेकमा ताने जस्तै सजिलो हुन्छ होइन, नर्मल ब्रेक र डिस्क ब्रेक एप्लाई गर्दाखेरि जस्तै डिफ्रेन्स आइदिन्छ। अनि स्लिपर क्लच चाहिँ भएको राम्रो क्या अझ, जुनमा भयो नि अब तारवाला मात्र छ भने त ठिकै हो होइन, हाइड्रोलिक क्लच छ भने राम्रो होइन, अनि तारवाला लिभर भएको क्लच विथ स्लिपर क्लच छ भने राम्रो भयो होइन, अलि राम्रो भयो त्यो, राम्रो भन्दा अलि राम्रो भयो। हाइड्रोलिक क्लच र क्लच छ भने चाहिँ बेस्ट हो क्या। अनि त्यसपछि अर्को एउटा डाउन सिफ्ट र अप सिफ्ट गर्दाखेरि क्लच नतानी गर्ने भने चाहिँ त्यो चाहिँ स्लिपर क्लचमा होइन है, स्लिपर क्लच छ भन्दैमा डाउन सिफ्ट गर्दा अप सिफ्ट गर्दाखेरि उनी गर्न पर्दैन, क्लचै तान्न पर्दैन भन्ने चाहिँ होइन, त्यो भनेको चाहिँ अब हाई स्पिडमा नि कुदाइरहेको बेलामा क्विक गियर हो कि समथिङ त्यस्तै टर्म छ होइन, त्यस्तो भएको बाइकमा त्यही फिचर भएको बाइकमा मात्र त्यो गर्न मिल्छ क्या। ओके अब क्लचको बारेमा त यति नै हो है, आई डोन्ट नो मोर एबाउट इट। अनि अर्को एउटा भनेको चाहिँ अब क्लच नर्मल अब बुझ्नको लागि स्लिपर क्लच के हो भनेर बुझ्नको लागि भन्यो भने चाहिँ जस्ट लाइक सपोज होइन, अब क्लच भनेको चाहिँ डिस्क ब्रेक हो होइन, क्लच नि गोलै हुन्छ, क्लच भने डिस्क प्लेट हो, अनि क्लच तान्दाखेरि त्यो प्रेसर प्लेट निस्किन्छ, क्लच छोडिदिँदाखेरि प्रेसर प्लेट एट्याच भएर बाइक व्हिल घुम्छ होइन इन्जिनसँग एट्याच भएर। अब क्लच प्लेट डिस्क ब्रेकै हो भनेर सम्झ्यो भने चाहिँ अब डिस्क ब्रेकमा एबिएस थप्दाखेरि जे भएको छ नि स्लिपर क्लचले नि त्यही रोल गर्छ कि इन्जिन ब्रेकिङको, इन्जिन ब्रेकिङमा चाहिँ है, जस्तै अब
एबिएस भएको बाइकमा के हुन्छ भन्दा फुल्ली डिटेल चाहिँ अर्को भिडियोमा भनौँला एबिएसको बारेमा होइन. तर एबिएस भएको बाइकमा के हुन्छ भन्दा हाई स्पिडबाट स्पिड एकैचोटि ब्रेक एप्लाई गर्दाखेरि सेन्सरले थाहा भएर एक्सिलेसन एकैचोटि भत्तै घट्दैछ ब्रेक एप्लाई गर्यो भने व्हील लक हुन्छ भनेर त्यही सेन्सरले ब्रेक थिच्दै छोड्दै गरेर व्हील लक हुनबाट बचाउँछ भने स्लिपर क्लचले चाहिँ एकैचोटि गियर अफ हाई गियरबाट एकैचोटि लो गियर गरेर स्पिड हाई गियरमा मतलब हाई गियर भन्दा नि हाई स्पिडबाट एकैचोटि लो स्पिड पुऱ्याएर क्लच छोड्यो भने त्यही हो मिनिङ भने 5-6 गियरबाट एक गियरमा पुगेर क्लच छोडिदिँदाखेरि स्लिपर क्लचको रोल भनेको चाहिँ त्यसमा त्यही इन्जिन लक हुनबाट बचाउने हो. एबिएसको काम भने व्हील लक हुनबाट बचाउँछ भने स्लिपर क्लचको चाहिँ इन्जिन लक हुनुबाट बचाउँछ. द्याट्स द डिफरेन्स होइन. मतलब डिफरेन्स नि के भन्नु त्यही ऊ हो फ्याक्ट हो. ओके थ्याङ्क यू होइन. अब आउँदो भिडियोमा अझ अरू कुराको बारेमा डिस्कस बोल्नेछु. त्यति भन्दै मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब विथ कमेन्ट गरिदिनु होला. मन परेन भने ठिकै छ. अब भिडियो मन पर्छ कसैलाई मन पर्दैन. मैले अझ बाइकको बारेमा थाहा नहुने मान्छेले त यो भिडियोमा के बोला भनेर बुझ्दा नि बुझ्दैन. थ्याङ्क यू फर वाचिङ होइन. स्टे ट्युन. अझ धेरै थुप्रो भिडियो आउनु बाइक छ लिस्टबाट. बाई लिभ यु लाइफ लिभ यु ड्रिम. बाई.